तपाईँको आवाज। प्रिय दर्शकवृन्द, एमएस लाइभको तर्फबाट यहाँहरू सबैलाई स्वागत एवं हार्दिक अभिनन्दन। आज 2 अक्टोबर महात्मा गान्धी जयन्तीको पावन अवसरमा मिनरल स्प्रिङबाट एमएस लाइभ च्यानल सुरु गर्न पाउँदा हामी अति हर्षित र गर्वित छौँ। यहाँहरूलाई यो भन्नै पर्छ कि मिनरल स्प्रिङ थुप्रै ऐतिहासिक विशेषताहरू बोकेका अनि वर्तमानमा पनि थुप्रै प्रसिद्धि र उपलब्धि प्राप्त गरेका एउटा रमणीय ठाउँ हो। यहाँको शुद्ध जल, हरियो चियापत्ती, जैविक खेती, ससाना कृषकहरू तथा रमणीय पर्यटन स्थलहरू यहाँका विशेषताहरू हुन्। यही विशेषताहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्नु यो च्यानलको मुख्य उद्देश्य हो। यति मात्र होइन, यहाँका जनताहरूको विविध समस्याहरू अनि प्रतिवादको आवाजलाई सम्बन्धित निकाय समक्ष प्रस्तुत गर्नु यो च्यानलको अर्को उद्देश्य हो। यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि यो च्यानल नितान्त निष्पक्ष, स्वतन्त्र र निर्भीक भएर जनताको प्रतिनिधित्व त गर्ने नै छ, साथै विविध क्षेत्रका विविध समाचारहरू पनि यसले प्रस्तुत गर्नेछ। हामी विश्वस्त छौँ हजुरहरूले हाम्रो यस च्यानललाई मन पराइदिनु हुनेछ। यहाँहरूलाई मिनरल स्प्रिङको सफरमा लान अघि हाम्रो यस प्रयासलाई सार्थक तुल्याउन औ प्रोत्साहन र थप ऊर्जा प्रदान गर्न हजुरहरूले हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु नभुल्नुहोला। ल आउनुहोस्, अब हेरौँ मिनरल स्प्रिङलाई। दार्जिलिङ सहरदेखि प्राय 16 किलोमिटरको दूरीमा अवस्थित रहेको मिनरल स्प्रिङ ब्रिटिस कालमा अस्तित्वमा आएको विभिन्न चिया कमानहरूमध्ये आफ्नो अलग्गै परिचय र प्रसिद्धि कमाएको एउटा चिया कमान हो। पूर्व सिन्चेल रेन्जदेखि सुरु भएर 6 माइल बजारको छेउ हुँदै एकापट्टि तग्दा रङ्गलियट खण्डदेखि खट्टे खोलाले सीमाङ्कित गरेको अनि उत्तर पश्चिम दिशामा रुङदुङ खोलाले छुट्याएको आफ्नो बेग्लै भौगोलिक अवस्थान र ऐतिहासिक विशेषताहरू बोकेको ठाउँ हो मिनरल स्प्रिङ। सन् 1995 मा निर्माण गरिएको रुङदुङ मुक्ति पुलले मिनरल स्प्रिङलाई सहरसित जोडेको छ। यो पुल अनि यससित संलग्न सडक मिनरल स्प्रिङको जीवन रेखा नै हो।
यहाँबाट वरिपरिका चियाबारीहरू, हरियाली प्राकृतिक दृश्यहरू, कञ्चनजङ्घा अनि सिक्किमका मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। यी प्राकृतिक सौन्दर्यका दृश्यहरूले जो कसैको पनि मन जित्न सक्छ, हृदय छुन सक्छ। मिनरल स्प्रिङ यो ठाउँको नामाकरण पछि पनि आफ्नै इतिहास छ। ब्रिटिसहरूले यहाँको पानीमा औषधीय खनिजहरू घुलित भएको पाएपछि यसलाई नाम दिए मिनरल स्प्रिङ वा दवाई पानी। यहाँको 15 नम्बरमा भएको एउटा धाराको पानीले एकजना ब्रिटिस साहेबको कहिल्यै निको हुन नसकेको गोडाको घाउ धुँदा निको भएपछि उनले उक्त पानीलाई परीक्षणको निम्ति पठाए, जसमा उक्त पानीमा धेरै औषधीय गुणहरू भएको पाए अनि यसलाई मिनरल वाटर घोषित गरे। 1968 को भल पहिरोले सो धारालाई धरतीको गर्भमा पुरिदिए पनि वर्तमानमा रहेको यहाँका विभिन्न स्थानको पानीमा पनि औषधीय गुणहरू रहेको अनि अन्य स्थानको पानीभन्दा यहाँको पानी ओजनदार रहेको शोध कार्यमा पुष्टि हुने गरेको छ भने अझै पनि देशी विदेशी संस्था तथा शोधार्थीहरू पानीको परीक्षण कार्यमा जुट्ने गरेका छन्। अहिले मिनरल स्प्रिङ चिया कमान नरहे पनि चिया कमान हुनुको साक्षी बनेर चियाका बुट्टाहरू मिनरल स्प्रिङको इतिहासको पन्नाहरू जस्तै भएर बसेका छन्, अझै संरक्षित छन्। यहाँ प्राकृतिक सौन्दर्य अवलोकन गर्न आउने देश विदेशका पर्यटकहरूका स्वागतको निम्ति थुप्रै होमस्टेहरू छन्। प्रकृति प्रेमीहरूको निम्ति प्रकृतिकै काखमा खेल्न पाउने उत्कृष्ट स्थान हो मिनरल स्प्रिङ। गाउँले जीवनलाई नजिकबाट हेर्न चाहने, सहरको व्यस्तता अनि कोलाहलदेखि टाढा रही शान्त वातावरणमा जीवनका केही पलहरू व्यतीत गर्न चाहने पर्यटकहरूको निम्ति ससाना होमस्टेहरूको विशेष महत्त्व छ भने यसले पर्यटकहरूलाई आकर्षित तुल्याइरहेको छ। मिनरल स्प्रिङ क्षेत्रलाई तीनतिरबाट खोलाले घेरेको छ। यी खोलाहरूको आफ्नै थुप्रै विशेषताहरू छन्।
यी खोलाहरू पर्यटकहरूको निम्ति आकर्षणको बिन्दु साथै मिनरल स्प्रिङ वासीहरूका निम्ति ऊर्जाको स्रोत पनि हुन्। शान्ति प्रेमी पर्यटकहरूलाई यहाँको तथागता फार्म अनि होमस्टेले आकर्षित तुल्याउने गरेको छ, जहाँ धेरै म्युजिक भिडियोहरूको छायाङ्कन समेत भइसकेको छ। आजसम्म उक्त फार्मले भारतकै विशिष्ट फार्मको पुरस्कार जित्न सफल भएको छ भने अन्य धेरै पुरस्कारहरूले सम्मानित यो फार्मले मिनरल स्प्रिङको परिचय अनि गरिमालाई उच्च स्थानमा पुर्याउन ठुलो भूमिका निभाएको छ। यसको स्थापना 2005 सालमा भएको थियो। शिक्षा अनि खेलकुदको क्षेत्रमा पनि यहाँका मानिसहरूको झुकाव रहेको प्रमाण यहाँ स्थित विद्यालय तथा खेल मैदानहरूले दिने गरेको छ। शैक्षिक संस्थान अनि खेल मैदानहरूले पनि मिनरल स्प्रिङलाई सजाएको छ। आजको व्यस्त अनि बोझिल जीवनबाट एकै क्षण भए पनि विश्राम लिँदै शान्त र स्वच्छ वातावरण बीच रहेको यहाँको स्विमिङ पुलमा रमाउन सकिन्छ। यसले मिनरल स्प्रिङको सौन्दर्यमा थप आभूषण जोडेको छ। तर वर्तमानको मिनरल स्प्रिङको महत्त्वलाई बुझ्नको निम्ति यसको संक्षिप्त इतिहासको पन्नालाई पल्टाएर हेर्नै पर्छ। आलुबारी पछि रोपिएको दार्जिलिङको दोस्रो सबैभन्दा पुरानो कमान हो मिनरल स्प्रिङ। मिनरल स्प्रिङ चिया कमान जेम्स फिनले एन्ड कम्पनीको हातबाट सन् 1944मा आर्यन प्लान्टर्स एजेन्सीले 6,65,000 रुपियाँमा लिएको थियो। उक्त कम्पनीका मालिक एस चेटर्जी अनि प्रबन्धक एस गुहाको निर्देशन र नेतृत्वमा सन् 1952 सम्म सुचारू रूपले कमान चल्यो। त्यसपछि 1953 देखि भने विविध विवाद र अडचनहरूको घेरोमा परेपछि 11 नोभेम्बर 1957 मा मिनरल स्प्रिङ चिया कमान पूर्ण रूपले बन्द भयो। यसरी हठात कमान बन्द भएपछि यहाँका मानिसहरूको जीवनमा ठुलो वज्रपात पर्यो। मानिसहरूले भोग्न परेको जटिल, पीडादायक, कष्टपूर्ण समस्याहरूको आफ्नै कथा छ। त्यस अवधि यहाँका मानिसहरूले जीवनयापनका निम्ति के गरे, के खाएर बाँचे, त्यसको धेरै लामो उल्लेख छ। जनता पक्ष, मालिक पक्ष अनि सरकार पक्षको लामो कसरतपछि पनि कमान नखोलिने छाट देखिएपछि
60 को दशकतिर भने सबैले जमिन ओगट्न थाले औ यसरी चिया श्रमिकहरू अब जमिनको मालिक हुन थाले। कमान फेरि सुरु हुन पर्ने वा यसलाई बस्ती बनाइनु पर्ने भन्ने लामो विवाद पश्चात भने सन् 1980 दशकको सुरुवाततिर अन्तत यसलाई भूमि अनि भूमि सुधार विभागले आफ्नो अधीनमा लियो। 1983-84 तिर आफूले ओगटेको जमिनको स्वामित्व स्वरूप स्थानीय बासिन्दाहरूलाई बीडीपी अथवा बन्दोबस्त दलिल पत्र प्रदान गर्न थालियो भने पछि आएर जमिनको खतियान संख्या साथै सर्टिफाई कपी पनि यहाँका बासिन्दाहरूले प्राप्त गरे। चिया कमानबाट मिनरल स्प्रिङ क्षेत्र खासमलमा परिणत भएपछि खासमलको नियम एवं आदेश अनुसार स्थानीयवासीहरूले चियाका बुट्टाहरूलाई उखेल्न थाले औ जीवन धान्नको निम्ति कृषि कार्यमा लागे। तर धेरैले भने चियाका गाछहरूलाई संरक्षण गरेर नै राखे। जीविकापार्जनको निम्ति स्थानीय बासिन्दाहरू कृषि कार्यमा लागे पनि खेतीपाती गर्न कम समस्या थिएन। यसको उत्पादन, बेचबिखान, बजार व्यवस्थापन, मूल्यलाई लिएर उत्तिकै सङ्घर्ष गर्नु पर्यो, कठिनाइहरू झेल्नु पर्यो। 1996 देखि भने संयुक्त विकास कोअपरेटिभको स्थापनासितै मिनरल स्प्रिङको नयाँ अध्यायको सुरुवात हुन्छ। हेडेन हल, आरसीडीसी, डीएलआर प्रेरणाको मार्गनिर्देश अनि प्रोत्साहनमा वर्तमान संयुक्त विकास संस्थाद्वारा संयुक्त रूपमा गरिएको पहलले मिनरल स्प्रिङलाई थुप्रै क्षेत्रमा एउटा मोडलको रूपमा खडा गरेको हामी पाउँछौँ। मिनरल स्प्रिङ क्षेत्रका जम्मा 11वटा गाउँलाई लिएर गठित संस्थाको पहलमा यहाँ जैविक खेतीको सुरुवात गरियो अनि देश विदेशका विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूसितको तालमेलमा स्थानीय मानिसहरूमाझ जैविक खेतीको चेतनाको बीजारोपण गरियो। संस्थाको मुखपत्र संयुक्त आवाज नामक त्रैमासिक पत्रिकालाई कम्युनिकेसनको साधनको रूपमा स्थापित गरियो। संस्थाको पहलमा यहाँ चिया खेतीलाई पुनर्जीवित तुल्याएपछि सन् 2001 मा सम्पूर्ण भारतकै सर्वप्रथम सर्टिफाइड स्मल फार्मर्स टी ग्रोअर्स अर्ग्यानिक एरिया बन्न सफल बन्यो मिनरल स्प्रिङ। सन् 2004 मा भारतमा सर्वप्रथम फेयर ट्रेड सर्टिफिकेट प्राप्त गरेर मिनरल स्प्रिङ संयुक्त विकास संस्थाले अर्को इतिहास रच्यो। यसरी नै 2009 मा फ्रान्समा भएको चिया गुणस्तर परीक्षणमा पनि मिनरल स्प्रिङको चियाले प्रमुख स्थान ओगट्न सक्यो। मिनरल स्प्रिङ क्षेत्र जैविक कृषि गरिने क्षेत्रको रूपमा परिचित भएपछि यहाँका उत्पादहरू हरियो चियापत्ती, दूध, सागसब्जी साथै अन्य खेतीहरूले अलग्गै महत्त्व पाउन थाले। यति मात्र नभएर देशभरिका विभिन्न राज्यहरूबाट जैविक खेतीबारे प्रशिक्षण लिन अनि दिन सरकारी अनि गैर सरकारी संस्थाहरू भटाभट आउन थाले। मिनरल स्प्रिङको जैविक खेती यहाँको संस्था तथा संगठन अनि व्यवस्थापनको ढाँचा मोडलको रूपमा खडा भएपछि
अहिलेसम्म देशी विदेशी धेरैजनाले मिनरल स्प्रिङ अनि उक्त ढाँचामा PhD गरिसकेका छन् अनि वर्तमानमा पनि कतिले शोध कार्य गरिरहेका छन्। यस्ता धेरै उपलब्धिहरूको फलस्वरूप आज युरोपमा धेरैवटा देशहरू, फ्रान्स, जर्मनी, US आदिमा मिनरल स्प्रिङको जैविक चिया आफ्नै ब्रान्डमा बिक्री भइरहेको छ अनि यसले आफ्नो अलग्गै स्थान ओगट्न सफल भएको छ। नारीहरूको समानाधिकार अनि नारी सशक्तिकरणमा मिनरल स्प्रिङले उल्लेखयोग्य उदाहरण पेश गरेको छ। संस्थाको स्थापना कालदेखि नै नारीहरूको सहभागिता र योगदान अग्रिम पंक्तिमा रहेको छ। नारी सशक्तिकरणमा मिनरल स्प्रिङले पेश गरेको उदाहरणबारे कति देशी विदेशी लेखिकाहरूले आफ्नो पुस्तकमा समेत उल्लेख गरेको हामी पाउँछौँ। अहिले घरि मिनरल स्प्रिङ पर्यटकहरूको निम्ति आकर्षणको केन्द्र बनेको छ। यहाँको स्वच्छ, स्वस्थ, शान्त वातावरण, प्राकृतिक सौन्दर्यहरू, जैविक कृषि कार्य, गुणस्तरीय चिया उत्पादन, ग्रामीण जनजीवन, शोध कार्यका विषय अनि अन्य धेरै विविध विशेषताहरू लिएर उभिएको छ।